तपाईको आफ्नै क्रिएटिभ मिडिया। यहाँलाई स्वागत छ मेरो क्रिएटिभ मिडिया च्यानलमा र आज पनि म तपाईहरु माझ एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र आजको भिडियो अलिक विशेष प्रकारको रहेको छ र विशेष त मैले हामी जस्तै म जस्तै क्रिएटरको लागि भनेर विशेष फोकस गरेर आज मैले लिएको छु र आज हामी कुरा गर्न गइरहेका छौं कि हाम्रो युट्युबलाई गुगल एडसेन्स सँग कसरी लिंक गर्ने र अलरेडी बनिसकेको तपाईहरुको गुगल एडसेन्स छ भने त्यसलाई कसरी हामी लिंक गर्न सक्ने छौं भन्ने कुरो हामी गर्न गइरहेका छौं र यसका लागि विभिन्न जुन छ सीमा परिधिहरू आवश्यक पर्न जान्छ ताकि जस्तै हाम्रो नेपालमा चाहिँ जस्तो मोनेटाइजेसनको लागि हामीले डाइरेक्ट एप्लाई गर्न पाउँदैनौं त्यसको लागि अलरेडी कसरी चाहिँ हामीले चाहिँ मोनेटाइजेसनलाई इनेबल गर्ने भन्ने कुरोलाई मैले यो भन्दा अगाडिको भिडियोमा दिइसकेको छु र आजको भिडियोमा हामी रहने छौं कि कसरी हामीले चाहिँ एडसेन्सलाई लिंक गर्ने जबकि हाम्रो सम्पूर्ण क्राइटेरियाहरू पुग्छ जस्तो पब्लिक वाच आवर 4000 आवर्स पुग्छ र सँगसँगै सब्स्क्रिप्सन पनि 1000 प्लस हुन्छ भने तपाईले यी यावत कुरोहरू गरेर एप्लाई गर्न सक्नुहुनेछ र आज विशेष त मेरै आफ्नै च्यानलबाट तपाईहरुलाई प्रुफ सहित म यी सबै कुरोहरू गरेर देखाउन गइरहेको छु र आशा छ तपाईहरुलाई पनि यो भिडियो अत्यन्तै हेल्पफुल रहन्छ भन्ने लाग्छ र यसमा विशेष मैले गुगल एडसेन्स अलरेडी बनाइसकेको हुँदा एक्जिस्टिङ गुगल अकाउन्टलाई प्रयोगमा ल्याएर मैले चाहिँ विशेष गरेर चाहिँ आफ्नो च्यानललाई रिभ्यूमा पठाउन खोजिरहेको छु विशेष आजको कुरोलाई तपाईहरुले मेरै आफ्नै ल्यापटप स्क्रिनमा र आफ्नै च्यानलमा तपाईले देख्न गइरहनु भएको छ र यदि तपाईहरु मेरो च्यानलमा नयाँ भिजिटरको रूपमा आज पाल्नु भएको छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नु होला है भन्दै आजको विशेष प्रकारको भिडियो म स्टार्ट गर्न गइरहेको छु हेरौं आजको विशेष प्रकारको भिडियोलाई तपाईहरुले मेरो यो कम्प्युटर स्क्रिनलाई देखिरहनु भएको छ र कति पनि ढिलो नगरिकन आजको विषयवस्तुतिर म प्रवेश गर्न गइरहेको छु र यसमा मैले चाहिँ एउटा मेरो आफ्नो सबभन्दा अगाडि तपाईहरुले युट्युबलाई खोल्नु पर्ने हुन्छ र आफ्नो जुन युट्युब च्यानल छ त्यसको चाहिँ आईडी तपाईहरुले चाहिँ यहाँ राखिसकेको हुनुपर्ने हुन्छ र मेरोमा अलरेडी यहाँ भइसकेको छ र कति पनि ढिलो नगरिकन मैले यसलाई क्लिक गरे र क्लिक गरिसकेपछि तपाईहरुको यसरी खुल्ने छ र यसमा तपाईले यहाँ YouTube स्टुडियो मा तपाईले क्लिक गर्नु होला अर्थात क्रिएटर स्टुडियो भनेर आएको हुन्छ तपाईहरुको जुन छ ल्यापटप अर्थात तपाईहरुले चाहिँ मोबाइलबाट पनि आफ्नो मोबाइललाई चाहिँ डेस्कटप भर्सनमा लगेर यावत कुरोहरू गर्न सक्नुहुनेछ र मेरो जति पनि यहाँ छ तपाईले देखिरहनु भएको सबै यहाँ क्राइटेरियाहरू मिट भइसकेको छ यो चाहिँ ड्याशबोर्ड खुलेको छ र यति खुलिसकेपछि तपाईहरुले यहाँ तल गएर जस्तै यसमा लेफ्ट साइडमा तपाईको यो तल स्क्रोल गर्दै जाँदाखेरि एउटा यो छ मोनेटाइजेसन भन्ने यहाँ खुलेको छ र यसलाई तपाईले क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरिसकेपछि यो पेज खुल्ने छ यो इनेबल भइसकेको छ र यहाँ तपाईले देखिरहनु भएको छ कि ग्रो विथ युट्युब भनेर दिइरहेको छ र यसमा तपाईहरुले विशेष त यहाँ क्राइटेरिया मिट भएको तपाईले देखिरहनु भएको छ यहाँ 1100 सब्स्क्राइबर्स देखाइरहेको छ र अर्को पब्लिक वाच आवर भनेको यहाँ कति छ भन्दाखेरि 1101 भएर यहाँ चाहिँ हामीले एप्लाई गर्न खोजिरहेका छौं र आज म एप्लाई गर्न गइरहेको छु विशेष त र यसमा तपाईहरुले यो सबै कुरोहरू पुगिसकेपछि यी यावत कुरोहरू जति तपाईले यहाँ देखिरहनु भएको छ यी कुरोहरू चाहिँ तपाईले पुर्याइसकेपछि तपाईहरुले यहाँ चाहिँ एप्लाई गर्न सक्नुहुनेछ र यसको लागि तपाईले डाइरेक्ट तपाईले चाहिँ एप्लाईमा क्लिक गर्नुपर्ने हुन्छ र क्राइटेरियाहरू यी दुईटा कुरोहरू छन् एउटा 1000 सब्स्क्रिप्सन र अर्को भनेको 4000 पब्लिक वाच आवर यहाँ पुगिसकेको छ मैले यसलाई एप्लाईमा मैले क्लिक गर्दै छु र एप्लाईमा मैले क्लिक गरिसकेपछि यो खालको इन्टरफेस पेज खुल्ने छ तपाईको यो फर्स्ट स्टेप छ यहाँ नट स्टार्टेड छ र यसमा तपाईले सबभन्दा अगाडि स्टार्टमा क्लिक गर्नुपर्ने हुन्छ र मैले स्टार्टमा मैले यसरी क्लिक गरे यहाँ दिएको छ टर्म्स एन्ड कन्डिसन्सहरु दिएका छन् यी टर्म्स एन्ड कन्डिसन्सहरु तपाईले फुल्ली पढ्न सक्नुहुन्छ र त्यसपछि यसलाई चाहिँ टिक गर्नुपर्ने हुन्छ र विशेष एउटा मैले कुरा भन्न गइरहेको छु यहाँ विशेष यो कुरोलाई मैले यहाँ हाइलाइट गरेको छु र इफ यु आर अन्डर 18 you need to ask a parent or legal guardian to read and accept these terms सबै टर्म्सहरु चाहिँ यदि तपाईहरु चाहिँ
अन्डर 18 को हुनुहुन्छ भने तपाईहरुले चाहिँ अन्य जसको चाहिँ सिटिजनशिप अलरेडी पाइसक्नु भएको छ उहाँहरुको नामबाट गार्जियन्सको नामबाट चाहिँ तपाईहरुले यो जुन छ गुगल एडसेन्स लिंक चाहिँ बनाउनु पर्ने हुन्छ अकाउन्टलाई क्रिएट गर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ आफ्नै फ्यामिलीको चाहिँ कुनै फ्यामिली मेम्बरको तपाईहरुले चुज गरेर राख्न सक्नुहुनेछ र अन्डर 18 को तपाई क्रिएटर हुनुहुन्छ भने पनि तपाईले मोनेटाइजेसन गर्न सक्नुहुन्छ र विशेष चाहिँ तपाईको एडसेन्स अकाउन्ट चाहिँ लिंक गर्दाखेरि चाहिँ किन भन्दै यो पार्टनर प्रोग्राममा तपाईलाई चाहिँ एउटा एज अ पार्टनर युट्युबले अर्थात गुगल एडसेन्सले अन्डर 18 लाई यो इनभ्यालिड भनेर दिने गर्दछ र सबै यी तपाईहरुले पढ्न सक्नुहुन्छ। यहाँ यावत कुरो यसरी दिएको छ यो जति पनि यहाँ अहिले छ 6 वटा जुन छ यी कुरो सबै तपाईले चाहिँ पढेर राख्न सक्नुहुनेछ र मैले यहाँनिर टिक गरेँ र आई एक्सेप्ट अल द युट्युब पार्टनर प्रोग्राम टर्म्स भनेर मैले एक्सेप्ट गरेँ। यहाँनिर एक्सेप्ट द टर्म्स भनेर तपाईले यसरी क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि एकछिनपछि वेट गरिसकेपछि तपाईको यो स्टेप चाहिँ यहाँनिर रन भइरहेको छ र यसपछि हामी सेकेन्ड नम्बरको स्टेपमा हामी जाँदैछौँ र फर्स्ट स्टेप यसरी रन भएको छ। अलिकति नेट स्लो भएको हुँदा पनि यो यहाँ यसरी रन भइरहेको छ र तपाईहरुले यहाँ देखिसक्नुभयो यहाँनिर स्टेप नम्बर 1 डन। यो जति पनि यो ग्रीन कलरमा बल्दैछ भने यो प्रोसेसिङमा भइसकेको छ र डन पनि भनिसकेको छ र हामी जाँदैछौँ अब सेकेन्ड स्टेप। जम्मा 3 वटा स्टेप्सहरु रहेका हुन्छन् र सेकेन्ड स्टेपमा यहाँनिर तपाईहरुले पाउनुहुने जति पनि जुन छ अप्सन्सहरु छन् एउटा एक्जिस्टिङ अकाउन्ट यदि तपाईले गुगल एडसेन्स चाहिँ अलरेडी क्रिएट गरिसक्नु भएको छ भने 1% इज इक्वल टु 1 गुगल एडसेन्स अकाउन्ट मात्रै बन्छ लाइफ टाइममा र तपाईहरुले यदि बनाइसक्नु भएको छ कि छैन भन्ने कुरोमा चाहिँ तपाईले चेक गर्न खोजिरहनु भएको छ भने तपाईहरुले चाहिँ सर्चमा गएर गुगल सर्चमा गएर गुगल अकाउन्ट लगइनमा गएर तपाईले हेर्न सक्नुहुन्छ र लगइन गरिसकेपछि तपाईले थाहा हुन्छ कि त्यहाँनिर चाहिँ तपाईको एडसेन्स खोलेको छ कि छैन है। यो कुरोलाई पनि तपाईले ध्यानमा राख्नु होला र आजको भिडियो अलिक लामो हुने भएकोले त्यो कुरोलाई मैले अलि पछि सारे र यदि तपाईले बनाइसक्नु भएको छ भने त्यही एक्जिस्टिङ अकाउन्टबाटै तपाईले यसमा स्टेप नम्बर 2 मा चाहिँ फिलअप गर्नुपर्ने हुन्छ लिंक गराउनु पर्ने हुन्छ र यदि बनाउनु भएको छैन भने पनि तपाईले यहाँनिर नै गएर क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि अन्डर 18 भएन एबभ 18 हुनुपर्ने हुन्छ र विशेष मैले यहाँनिर भने छ साइन अप फर द गुगल एडसेन्स। मेरो अलरेडी एउटा गुगल एडसेन्स रहेको छ र त्यही गुगल एडसेन्सलाई एक्जिस्टिङ अकाउन्टलाई नै मैले यहाँनिर लिंक गर्न गइरहेको छु आज। सो यसमा यहाँ यसरी यहाँनिर तपाईहरुले देखिरहनु भएको छ र स्टेप नम्बर 2 मा मैले स्टार्ट भनेर मैले क्लिक गरेँ र प्रोसिड यहाँनिर छ डु यु हेभ अब यहाँनिर कुरो आयो कि त हामीले अब यहाँनिर अप्सन्स 2 नम्बर अप्सन्सलाई अलिकति हामीले बुझ्नुपर्ने हुन्छ र यहाँनिर चाहिँ तपाईहरुले यदि स्टेप नम्बर 2 मा यु विल बी रिडाइरेक्टेड टु द एडसेन्स टु कम्प्लिट दिस स्टेप भनिरहेको छ र यसमा सोधिरहेको छ you need an AdSense account to start monetizing and get paid भनिरहेको छ र यसमा तपाईले यहाँनिर जुन छ do you have an existing AdSense account भनिरहेको छ यहाँनिर के तपाईले चाहिँ पहिले नै अकाउन्ट बनाउनु भएको छ भनेर यहाँ सोधिरहेको छ र यसमा मेरो अलरेडी चाहिँ Google AdSense अकाउन्ट भएको हुँदाखेरि यहाँनिर yes I have an existing account भनेर मैले क्लिक गर्नुपर्ने हुन्छ र यदि तपाईहरुको कुनै पनि Google AdSense अकाउन्ट बनाउनु भएको छैन भने तपाईहरुले यसमा चाहिँ विशेष गरेर चाहिँ नो आई डोन्ट ह्याभ एन एक्जिस्टिङ अकाउन्ट भनेर तपाईले यहाँनिर चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र त्यसमा जस्तै रियल नेमहरु तपाईले राख्नुपर्ने हुन्छ जस्तो जुन चाहिँ तपाईको सिटिजनशिप अर नागरिकतामा भएको नेम छ त्यही नामलाई तपाईले त्यहाँनिर राख्नुपर्ने हुन्छ र सँगै तपाईले चुज गर्दाखेरि विशेष गरेर चाहिँ इन्डिभिजुअल अकाउन्ट भनेर पनि चुज गर्नुपर्ने हुन्छ अप्सन्स आउने छ र त्यसपछि तपाईले लाइन 1 एड्रेसमा तपाईले चाहिँ आफ्नै जति नागरिकतामा छ अहिलेको जुन छ संहितामा विभिन्न चाहिँ तपाईको पालिकाहरु बनेका छन् त्यो भन्दा अगाडिकै तपाईले जुन आफ्नो चाहिँ सिटिजनशिपमा छ एड्रेस त्यही एड्रेसलाई तपाईले त्यहाँ राख्नुपर्ने हुन्छ र सँगै लाइन नम्बर 2 मा चाहिँ तपाई हालै बसिरहेको कहाँ हुनुहुन्छ र कुन ठाउँमा तपाई यदि कुनै जिल्लाको सपोज धनकुटाको भए पनि तपाई सुनसरीमा बस्नुहुन्छ काठमाडौँमा बस्नुहुन्छ भने त्यहीको चाहिँ तपाईले चाहिँ त्यहाँनिर विशेष गरेर एड्रेसहरु लाउनु पर्ने हुन्छ सेकेन्डमा र जुन छ लाइन नम्बर 2 मा र सँगै तपाईले त्यहाँको चाहिँ पोस्टल कोडलाई पनि तपाईले राख्नुपर्ने हुन्छ र आवश्यकता अनुसार तपाईले त्यहाँनिर फिल गर्दै जानुपर्ने हुन्छ विशेषतः तपाईको कन्ट्याक्ट नम्बरहरु पनि तपाईले त्यहाँ राखेर चाहिँ आफ्नो यो जुन छ गुगल एडसेन्स अकाउन्टलाई क्रिएट गरेर लिंक गर्न सक्नुहुनेछ र मेरो चाहिँ यहाँ अलरेडी भइसकेको हुँदाखेरि एक्जिस्टिङ अकाउन्टमा मैले यसरी क्लिक गरे र यहाँनिर क्लिक गरिसकेपछि यहाँ आउँदैछ यु आर ओन्ली अलाउड 1 एडसेन्स अन्डर
AdSense account per person यहाँ भनिसकेको छ because you have an existing AdSense account and you should select the email address associated with that account on the next screen. यहाँ के छ भन्दाखेरि यसको लागि चाहिँ विशेष तपाईले कुनबाट चाहिँ तपाईले आफ्नो Google AdSense account खोल्नु भएको छ त्यसैको चाहिँ हामीले यहाँ के गर्नुपर्छ भन्दाखेरि हाम्रो Gmail चाहिँ हामीले लाउनु पर्ने हुन्छ लिंक गर्नु पर्ने हुन्छ तर मैले यो बनाएको च्यानल अर्कै Gmail बाट पनि बनेको हुन सक्छ र एउटा Gmail बाट तपाईले विशेष गरेर चाहिँ 50 वटा सम्म च्यानलहरु क्रिएट गर्न सक्नुहुनेछ र एउटै Google AdSense लाई तपाईले विभिन्न अन्य च्यानलहरुमा पनि तपाईले सहज रूपमा लिंक गर्न सक्नुहुनेछ किनकि एकजना व्यक्ति बराबर लाइफ टाइममा एउटा मात्रै चाहिँ के हुन्छ त भन्दाखेरि AdSense अकाउन्ट बन्ने छ र बढी भयो भने त्यसलाई चाहिँ YouTube अर्थात Google ले चाहिँ के भन्छ भन्दाखेरि इलिगल भनेर मान्ने गरेको छ र तसर्थ हामी यहाँनेर गएर चाहिँ कन्टिन्युमा मैले क्लिक गर्दै छु र कन्टिन्युमा क्लिक गरिसकेपछि अर्को ट्याबमा यहाँ खुलिरहेको छ Google AdSense भनेर खुलिरहेको छ र यसमा मैले युज अनदर अकाउन्ट भनेर मैले क्लिक गर्ने छु र यहाँनेर म आफ्नो जुनबाट चाहिँ मेरो Google AdSense बनेको छ त्यही अकाउन्टलाई मैले यहाँनेर राख्ने छु सहज रूपमा चाहिँ यो यसरी खुल्ने छ र खुलिसकेपछि तपाईको यहाँनेर भन्ने छ कि जस्तै Google AdSense यहाँनेर अलरेडी यसरी दिएको छ युज डिफरेन्ट अकाउन्ट पनि भन्ने छ र हामीले मेरो यही अकाउन्टमा छ जुन छ यहाँनेर छँदै छ र मैले यसलाई ब्लर गरेको छु हजुरको जुन चाहिँ जति पनि इन्फर्मेसनहरु थिए यी सबै कुरालाई मैले यहाँनेर ब्लर गरिदिएको छु ताकि यसले चाहिँ मेरो चाहिँ जुन छ सेक्रेसी मेन्टेनेन्स गर्नै पर्ने हुन्छ यसमा र यसरी तपाईले यहाँनेर लिंक गरिसकेपछि तपाईले जुन छ तल आएर चाहिँ यहाँनेर एक्सेप्ट एसोसिएसन भन्ने हुन्छ सबै कुरो यहाँनेर जुन डिटेल दिएको छ यो एक्जिस्टिङ Google पब्लिशर अकाउन्ट भन्ने दिएको छ you are already linked to an existing Google publisher's product continue with this account or use a different account to connect to AdSense भनिरहेको छ यहाँ जुन छ यहाँनेर पब्लिशर प्रोडक्ट भनेर दिइसकेको छ AdSense YouTube भनेर एन्ड पब्लिशर आईडी पनि दिने गरेको छ सँगसँगै कन्ट्री अर टेरिटोरी पनि मैले अलरेडी फिल गरेको हुँदा त्यही आधारमा दिइसकेको छ टाइम जोन पनि दिएको छ अकाउन्ट टाइप पनि दिएको छ अकाउन्ट टाइपमा तपाईले इन्डिभिजुअल भनेर चाहिँ राख्नुपर्ने हुन्छ जतिबेला तपाईले Google AdSense अकाउन्ट क्रिएट गरिरहेको हुनुहुन्छ त्यो अवस्थामा र नेम आफ्नो वास्तविक नामलाई राख्नुपर्ने हुन्छ जुन तपाईको नागरिकतामा छ र एड्रेसमा तपाईले जुन छ अहिले जहाँ बसिरहनु भएको छ हैन लाइन 2 मा जुन छ त्यो आधारमा तपाईले एड्रेसलाई राख्नु पर्ने हुन्छ र अर्को पेमेन्ट करेन्सी US डलर तपाईले चुज गर्नुपर्ने हुन्छ र यति कुरोहरु मैले यहाँनेर पाए जुन अलरेडी फिल अप गरेको थिए यो कुरोलाई मैले पढेर मात्रै सुनाए तपाईलाई र यहाँनेर तल छ एउटा जुन छ यो वेबसाइट भन्ने छ वेबसाइटमा चाहिँ अलरेडी यहाँनेर चाहिँ आफ्नो YouTube च्यानलको जुन छ वेबसाइट आउने गरेको छ URL अफ योर साइट भनेर दिइरहेको छ यहाँनेर आफ्नै साइटको चाहिँ जुन छ वेबसाइट यहाँनेर दिने हो जुन चाहिँ हाम्रो YouTube को दिइसकेको छ मेरो च्यानलको जति पनि च्यानलको चाहिँ मेरो यहाँनेर वेबसाइट जुन छ URL चाहिँ यहाँनेर आफै अटो कपी भएर आउने छ यसमा तपाईले कुनै पनि कपी गरिरहनु पर्ने आवश्यकता हुँदैन र यहाँनेर एक्सेप्ट एसोसिएसनमा मैले क्लिक गर्ने र लास्ट स्टेप यो रहन्छ र मैले यसरी क्लिक गरे र क्लिक गरिसकेपछि यो रिडाइरेक्ट हुँदैछ यहाँनेर तपाईले यहाँ देखिरहनु भएको छ सो रिडाइरेक्टिङ यु टु योर पोस्ट भनेर दिइसकेको छ यहाँनेर सो यहाँनेर के समय लाग्ने छ र अर्थात् मैले यहाँनेर रिडाइरेक्टमा मैले यहाँनेर क्लिक गर्ने हो यहाँनेर र के समय आफैले वेट गर्दा पनि हुन्छ यो आफै रिडाइरेक्ट भएर तपाईको जुन छ ड्याशबोर्डमा YouTube ड्याशबोर्डमा आफै यो खुल्ने छ यसरी आफै नै अटो भएको छ र यहाँ मैले स्टेप नम्बर 2 पनि मेरो डन भइसकेको छ इट मीन्स आई हैव already created Google AdSense account and successfully I have linked र मैले अलरेडी क्रिएट गरिसकेको Google AdSense लाई मैले YouTube च्यानलसँग मैले लिंक गर्न सफल भइसकेको छु स्टेप नम्बर 2 मा यो रहेको छ र अब यहाँनेर स्टेप नम्बर 3 अटो आफै नै यो चाहिँ रिभ्युमा यो अटो जाने गरेको छ जस्तै स्टेप नम्बर 3 मा तपाईले देखिरहनु भएको छ कि यहाँनेर इन प्रोग्रेस भनेर दिइरहेको छ र स्टेप नम्बर 2 मा तपाईले देखिरहनु भएको छ डन भनेर यो जुन छ हरियो कलरमा माथि पनि 1 नम्बर पनि डन 2 मा पनि डन भइसकेको छ साइन अप
Google AdSense भइरहेको छ। You have successfully linked an AdSense account भइसकेको छ। र स्टेप नम्बर 3 मा इन प्रोग्रेस गेट रिभ्युड। अब रिभ्यू कति समयसम्म लाग्छ भन्ने कुरो रहे र विशेष त प्राय लगभग 24 आवर्स भित्रमै पनि हुनेछ, हुन जान्छ र कति चाहिँ लगभग 1 हप्तासम्म पनि चाहिँ लाग्ने गर्दछ, किनभने क्यूमा पनि पर्न जान्छ। विशेष तपाईहरुले रिभ्यूमा पठाउँदाखेरि विशेष चाहिँ तपाईहरुले सन्डे मन्डे विशेष पठाउँदा राम्रो हुन्छ। र विशेष अब यसको लागि चाहिँ तपाईले यसरी रिभ्यूमा पठाउनुभन्दा अगाडि आफ्नो च्यानललाई आफैले पनि एकचोटी रिभ्यू गर्नुहोला। विशेष सम्पूर्ण भिडियोहरुलाई चाहिँ एक एक गरेर चाहिँ तपाईले हेर्न जिलाउन केलाउन पर्ने नै हुन्छ र विशेष तपाईहरुलाई डाउट लागेको कुनै पनि चाहिँ त्यस्ता खालको चाहिँ रियुज कन्टेन्टहरु अथवा टिकटक सम्बन्धीका विभिन्न अन्य चाहिँ अलरेडी युज भइसकेका कपिराइट क्लेम आउने लगायतका अन्य कम्युनिटी गाइडलाइन आउने खालका तपाईहरुलाई यस्ता खालका चाहिँ समस्याहरु भएछन् भने तपाईले अरु कुनै चाहिँ अलिकति चाहिँ अरु क्रिएटरहरुसँग पनि तपाईले कन्सल्ट गरेर यी कुरालाई चाहिँ तपाईले चाहिँ आफैले चाहिँ तपाईको हटाउन सक्नुहुन्छ, डिलिट गर्न नै बेस्ट हुन्छ मेरो सजेसनमा। विशेष कतिले चाहिँ तपाईहरुले चाहिँ अब त्यसलाई चाहिँ छुट्टै राख्ने अथवा अब त्यसलाई चाहिँ विशेष गरेर चाहिँ त्यतिकै राखेर अथवा अलिकति एडिट गरेर चाहिँ पठाउने गर्नु भएको छ। त्यसमा त्यसो नगर्नु नै बेस्ट हुन्छ भन्ने मेरो सजेसनको साथ अहिले म तपाईहरुबाट बिदा हुन चाहन्छु र मेरो यस च्यानल रिभ्यूमा मैले पठाइसकेको छु र केही समय र केही घण्टा अथवा केही दिनपछि पक्कै पनि यसको केही न केही प्रतिक्रिया आउनेछ। यदि कुनै पनि कपिराइट क्लेम सँगसँगै कुनै पनि त्यस्ता खालका चाहिँ रियुज कन्टेन्टहरु भए स्ट्राइकहरु भएनछ भने पक्कै पनि यो चाहिँ सक्सेसफुल भएर आउनेछ, मोनेटाइज हुनेछ। मोनेटाइजको लागि मैले आफ्नो गुगल एडसेन्सलाई युट्युबसँग लिंक गराइसकेको छु र तपाईहरुले पनि यसरी नै सहजै रूपमा छिटोभन्दा छिटो तपाईले एड गर्न सक्नुहुनेछ र तपाईहरुले चाहिँ गुगल एडसेन्स चाहिँ जति बेला पनि तपाईले क्रिएट गर्न सक्नुहुन्छ। तर इन्डिभिजुअली 1% इज इक्वल टु सिंगल ओन्ली वान युनिक चाहिँ के हुन्छ त भन्दाखेरि एउटै मात्रै चाहिँ के हुन्छ एडसेन्स एकाउन्ट बन्ने गर्छ। यसलाई चाहिँ नबिर्सिनु होला भन्दै आजको यो भिडियो कस्तो रह्यो तल गएर कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला र यस्तै नयाँ साइन्स एन्ड टेक्नोलोजी सम्बन्धीका भिडियोहरू विशेष गरेर हेर्नका लागि मेरो च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनु होला है भन्दै आज म तपाईहरु माझबाट ओझेल पर्न चाहदैछु। बाइ बाइ, सी यू इन नेक्स्ट भिडियो।